नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको विशेष कार्यक्रम समाचार चक्रमा स्वागत छ। समाचारभित्र न्याय, समाचारभित्र तथ्य र समाचारभित्र सत्य खोतल्ने अभियान समाचार चक्रमा उपस्थित छु म कृष्ण तिमल सिन्हा। अहिले हामीले सुन्ने समाचार, हामीले पढ्ने र हामीले देख्ने समाचारमा पूर्वाग्रह गाडिएको छ। पूर्वाग्रहले सिङ्गो पत्रकारिताको मर्ममा प्रहार गरिरहेको छ। त्यसैले आम सञ्चारप्रति नागरिकको आस्था कमजोर बन्दै गएको छ। तैपनि समाचार र सन्दर्भहरू निरन्तर औपचारिकतामा मात्रै सीमित भइरहेका छन्। त्यसैले हामीले आम सञ्चार माध्यमप्रति थुप्रिएको त्यो अविश्वास र विसङ्गतिको डङ्गुर सोर्ने प्रयत्न सुरु गरेका छौँ। हामीलाई थाहा छ समय लाग्छ, तर भोलि इतिहास पक्कै लेखिनेछ। त्यसैले नेपाली पत्रकारितामा भित्रिएको औपचारिकताबाट माथि उठ्दै हामी त्यही तटस्थता र निर्भीकताको इतिहास लेख्ने कडीमा उभिएका छौँ। त्यसैको निरन्तरता हो समाचार चक्र। लागौँ आजको प्रस्तुतितर्फ। सभामुख अग्निप्रसाद सापकोटालाई हटाउनुपर्ने अथवा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 14 जना सांसदलाई पदमुक्त गर्नुपर्ने मागसहित नेकपा एमाले सङ्घीय संसदमा अवरोध गर्दै आएको 6 महिना नागेको छ। यो संसद अवरोधमा एमाले बनाएको एउटा नयाँ कीर्तिमान हो। 2048 सालदेखि संसदीय राजनीतिक अभ्यासमा सामेल भएको नेकपा एमाले 2057 सालमा लगातार 57 दिन प्रतिनिधि सभाको बैठक यसै गरी अवरुद्ध बनाएको थियो। एमाले अहिले पनि भदौ 23 गतेपछि राष्ट्रिय चासोका एजेन्डाहरू संसदमा अगाडि बढाउन दिइराखेको छैन अथवा एमाले आफै रमिते बनिराखेको छ। तर एमालेका सांसदहरूले मात्रै संसदमा गएर नारा लगाएकै भरमा राज्य कोषबाट 34 करोड रुपियाँ तलब भत्ता बुझेको देखिएको छ। यो गैर जिम्मेवार राजनीतिको सीमाहीन नतिजा हो। गत भदौ 23 यता सत्तारूढ दलको भूमिकाबाट प्रमुख प्रतिपक्षी दलको भूमिकामा ओर्लिएको नेपाल कम्युनिस्ट पार्टी एमाले आजसम्म प्रतिनिधि सभाको बैठक चल्न दिएको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गएको वर्षको पुष 5 गते संसद विघटन गरेपछि सुरु भएको अस्थिरताको भुमरीमा अहिले प्रतिनिधि सभा परेको छ। 2 पटकसम्म भएको संसद विघटन संवैधानिक कि असंवैधानिक भन्ने राजनीतिक बहस चलिराखेको छ। तर सर्वोच्च अदालतको आदेशमा पुनर्स्थापित भएको संसदले अझै लिग समाउन सकेको छैन। बरु संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतले नै लिग छाडेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारको कदमलाई असंवैधानिक भन्दै सर्वोच्चको दैलोमा पुगेका र सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना भएपछि प्रधान न्यायाधीश लगायतको साहसलाई दीपावली गरेर सम्मान भाव व्यक्त गरेका सत्ता गठबन्धनकै नेताहरूले अहिले प्रधान न्यायाधीशका विरुद्धमा महाअभियोग लगाउन खोजेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सेटिङमा परमादेश जारी गरेको भन्ने आरोप लगाइआएको नेकपा एमाले उल्टै न्यायालयभित्र बढेको हस्तक्षेप रोक्नका लागि भन्दै राणाको रक्षा कवच बन्ने चरणमा पुगेको छ। तर पार्टीका अध्यक्ष केपी शर्मा ओली अझै नेकपा एमालेको नेतृत्वको सरकारका विरुद्धमा न्यायालय लागेको भन्ने आरोपबाट बाहिर निस्कन सकिराखेका छैनन्। प्रतिनिधि सभाको 9औं अधिवेशन पुरै नेकपा एमालेको अवरोधका कारण एक दिन पनि नियमित कार्यसूचीमा चल्न नसके जस्तै नियमित अहिले पनि 10औं अधिवेशन चलिराखेको छ र त्यही नियति भोगिराखेको छ। गत भदौ 23 गतेदेखि आह्वान भएको प्रतिनिधि सभाको 9औं र राष्ट्रिय सभाको 10औं अधिवेशन नाराबाजीमै सुरु भयो, नाराबाजीमै अन्त्य भयो। त्यसको निरन्तरता अहिले पनि कायम छ। नेकपा एमालेबाट निर्वाचित 14 जना सांसदलाई पार्टीले गरेको कारबाहीको सूचना सभामुख अग्निप्रसाद सापकोटाले समयमै नटाँसेको विषयमा सभामुखसँग चित्तबुद्ध जवाफ मागिराखेको नेकपा एमाले कार्तिक 11 गते संसदको 9औं अधिवेशन अन्त्य हुँदा पनि अवरोधको नीति छाडेको थिएन।
फागुन 23 गतेबाट सुरु भएको 10औं अधिवेशनमा पनि नेकपा एमाले त्यही नाराबाजीकै पोजिसन कायम राखेको छ। जबकि भदौ 23 गतेदेखि कार्तिक 11 गतेसम्मको 22 दिनको अवधिमा प्रतिनिधि सभाका 12वटा अनि राष्ट्रिय सभाका 7वटा बैठक आह्वान भए। राष्ट्रिय सभामा एमालेका सांसदहरू उठेर मौन रहे पनि प्रतिनिधि सभामा निरन्तर चर्को नाराबाजी गरे। यो बीचमा एमालेकै कारण विवादित र संशयपूर्ण भनिएको एमसीसी सम्झौताबारे संसदमा विस्तृत छलफल हुन पाएन। थप छलफलका लागि संसदीय समितिमा पठाउन सक्ने विकल्पलाई नेकपा एमालेको नाराबाजीले ओझेलमा पार्यो। एमसीसी अनुमोदन भयो तर संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले न जस न अबजसको रणनीतिबाट पन्सिराखेको छ। व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो। त्योभन्दा माथि केही पनि होइन यो व्याख्यात्मक घोषणा। त्यसकारण व्याख्यात्मक घोषणा निरर्थक छ। तर एउटा कुरा, यसबाट हामी नेपाली जनताले अहिले सरकारले रोस्टममा उभिएर यो व्याख्यात्मक घोषणा लागू हुन्छ र यो लागू कहीँ भएन भने, यो तलमाथि पर्दैन, लागू भएन भने यो सम्झौता त्यति बेरै रद्द हुन्छ भनेर भनेका छन्। यो हामीले हेर्नुपर्नेछ। संसदभित्रको अभूतपूर्व अवरोधको पृष्ठभूमि 2078 साल भदौ 1बाट सुरु हुन्छ, जुन दिन नेकपा एमाले आफ्ना 14 जना सांसदलाई कारबाही गरेको पत्र सङ्घीय संसद सचिवालयमा दर्ता गराएको थियो। तर सभामुख अग्नि सापकोटाले एमालेको पत्रका बारेमा समयमै चासो दिएनन्। यसअघि तत्कालीन सांसद सरिता गिरीलाई 24 घण्टा नबित्दै पदमुक्त गरेको नजिर अथवा नेकपा माओवादी केन्द्रले कारबाही गरेका रामबहादुर थापा बादल, लेखराज भट्ट, प्रभु शाह, टोपबहादुर रायमाझी अनि गौरी शङ्कर चौधरीलाई 72 घण्टा नबित्दै सांसद पद खारेज भएको सूचना टाँसेको नजिर सभामुखले पन्छाउन खोज्दा यस्तो समस्या सिर्जना भएको हो। सर्वोच्च अदालतले गएको फागुन 23 गते नेकपा भङ्ग गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई विलयपूर्वकै अवस्थामा पुर्याएपछि एमालेको संस्थापन धारबाट टाढिएका तत्कालीन एमालेका 14 जना सांसदमध्ये अधिकांश सांसद अहिले मन्त्री अथवा लाभको पदमा छन्। उनीहरूलाई कारबाही गर्नुपर्छ अथवा उनीहरूको पद खारेज गरिनुपर्छ भन्ने एमालेको अडान छ। गएको वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा मतदान नगर्ने 28 जना सांसदमध्ये 14 जना सांसदलाई पदमुक्त गर्न नेकपा एमाले भदौ 1 गते सभामुखलाई पत्र लेखेको थियो। उक्त पत्रमा सभामुखले तत्काल कारबाही प्रक्रिया अघि बढाएनन्। एमालेबाट विभाजित भएर माधव कुमार नेपाल सहितका सांसदले नेकपा एकीकृत समाजवादी गठन गरेपछि मात्र कारबाहीको निवेदन प्राप्त भएको 13औं दिनमा सभामुखले केही गर्न नपर्ने निर्णय गरेका थिए। एमाले सभामुखको यही निर्णयलाई लिएर विरोध गरिराखेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सभामुख र निर्वाचन आयोगको निर्णयका विरुद्धमा यो बीचमा सर्वोच्च अदालतसम्म पुगेका छन्, तर सर्वोच्चले निर्णय सुनाएको छैन। फाइल तामेलीमा छ। अदालतको यही प्रक्रिया अवरुद्ध पार्न अहिले प्रधान न्यायाधीशका विरुद्धमा सरकार अनि सरकार सम्बद्ध दलहरू खनिएको आरोप एमाले लगाइराखेको छ। यता सभामुख अग्निप्रसाद सापकोटा यो विषय सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन रहेकाले संसदमा छलफल गर्न नमिल्ने भन्दै मार्शल प्रयोग गरेर कारबाही गर्नेसम्मको चेतावनी दिइराखेका छन्। तर यो विषय सर्वोच्च अदालतले किनारा लगाउन खोजिराखेको छैन। अहिले फेरि सत्ता गठबन्धनबाटै प्रधान न्यायाधीशका विरुद्धमा महाअभियोगको तरबार सोझ्याइएको छ। यो पनि माधव नेपालहरूको सांसद पद अनि राजनीतिक भविष्यसँग जोडिएको प्रकरण हो, एमालेको आरोप छ। यो बीचमा संसदमा निरन्तर अवरोध र आफू विरुद्ध नाराबाजी चलेपछि सभामुख अग्निप्रसाद सापकोटाले संवादको पहल पनि गरे। 2078 साल जेठ 28 गते संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बस्यो, तर एमाले बहिष्कार गर्यो। त्यसपछि सभामुख र सत्तारूढ गठबन्धन प्रमुख प्रतिपक्षीलाई पेलेरै अघि बढ्ने रणनीतिमा पुगेको देखिन्छ। त्यसैको परिणाम एमालेको नाराबाजी बेवास्ता गर्दै अर्थमन्त्री जनार्दन शर्माले छापामार शैलीमा नवौं अधिवेशनको अन्त्यमा ध्वनि मतबाट बजेट पारित गराए। विरोधका सूचनाहरू कतै सुनवाई भएन। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक अध्यादेश
78लाई स्वीकृति गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। अब त सर्वे हो नि। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। बजेट पारित भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले असोज 14 गते सर्वदलीय बैठक आह्वान गरे, तर एमाले त्यहाँ पनि गएन। त्यसपछि एमालेसँग सभामुख अथवा सरकारले थप छलफल गर्न नचाहेको देखिन्छ। अवरोधकै बीच कार्तिक 11 गते संसदको अधिवेशन अन्त भयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जनताका प्रतिनिधिहरूको आवाज व्यक्त गर्ने ठाउँ यसरी निरन्तर अवरोध गर्दा संसदको औचित्यमाथि अहिले प्रश्न उठ्न थालेको छ। स्वयं नेकपा एमाले यो अवरोधलाई कतिन्जेल निरन्तरता दिने भन्ने प्रश्नले दपेटी राखेको छ। पार्टीले संसदमा बोल्न रोक लगाउने तर संसदीय प्रक्रियामा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी भइरहने पार्टी नेतृत्वको दोहोरो नीतिको एमालेका सांसदहरूले विरोध गर्न थालेका छन्। यो त नेपाली जनताको जुन सार्वभौम अधिकारमाथिको खेलवाड हो र यो एकदम अत्यन्त गैरजिम्मेवार काम हो। किनभने नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, जनताको जीविका जस्ता महत्त्वपूर्ण विषयमा छलफल होला, त्यसले निकास देला भनेर उनीहरूले अपेक्षा गरेका हुन्छन्। र संसद भनेको देशमा उत्पन्न समस्याहरूको निकास दिने महत्त्वपूर्ण थल हो। तर जसरी यो खेलवाड गरिएको छ, त्यसको कार्यपालिका, व्यवस्थापिका संसद, न्यायपालिका सारा अलपत्र जुन गर्ने काम गरिएको छ, यो मलाई लाग्छ नेपाल राष्ट्रलाई कमजोर बनाउने कतैबाट सुनियोजित खेल त भइरहेको छैन भन्ने कहिलेकाहीँ मनमा शङ्का लाग्छ। गएको 23 भदौ यता सङ्घीय संसदका दुवै सदन एमालेको अवरोधकै कारण ठप्प छ। यसमा दुई मत छैन। एमालेको अवरोधकै परिणाम बजेटमाथि छलफल हुन नसकेको हो। कोरोना भाइरसको तेस्रो लहर नियन्त्रणका बारेमा समेत संसदमा गम्भीर छलफल हुन सकेन। यो बीचमा थुप्रै त्रुटि भए। त्यस्तै सरकार र मन्त्रालयगत विषयमा संसदलाई प्राप्त संवैधानिक दायित्व निर्वाह अहिलेसम्म गर्न सकिराखेको अवस्था छैन। 1 दर्जनभन्दा बढी अध्यादेश निष्क्रिय भइसकेका छन्। कानुन निर्माण प्रक्रियामा तगारो लागेको छ। तर यति लामो समयसम्म संसद अवरोध गर्दा पनि निकास ननिस्किने देखिएपछि नेकपा एमालेलाई आफ्नै निर्णय अहिले आत्मघाती ठहरिँदै गएको छ। संसदको अवरोध हटाउने बारे प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटाले यो बीचमा धेरै पटक बोलाएको सर्वदलीय बैठक अनि कार्यव्यवस्था परामर्श समितिको बैठक बहिष्कार गरेको एमाले अहिले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव प्रक्रियामा लैजाने प्रयोजनका लागि गठित संसदीय समितिमा भने चुपचाप सामेल भएको छ। एमाले आजबाट होइन सदा सर्वदा संसदीय प्रणालीमा विश्वास गर्छ। हामीले स्थापित गर्न अग्रणी भूमिका खेलेका हौँ। हामी एउटा प्रणालीमा रहने, काम कारबाही अर्को गर्ने, यस्तो कुरामा हामी विश्वास राख्छौँ। यो महाभियोगको प्रक्रियालाई ठिक ढङ्गले उपयुक्त निष्कर्षमा पुर्याउनको लागि हामीले भूमिका खेल्न भनेर संसद सचिवालयलाई नाम दिएका हौँ। त्यो नाम हामी उपलब्ध गराएका छौँ। संसदका समितिका बैठकहरूमा अहिले पनि हामी भाग लिइरहेका छौँ। संसदको अवरोध अथवा सत्ता गठबन्धनभित्रको समस्याकै परिणाम प्रधानमन्त्री शेरबहादुर देउवाले यो बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निवास बालकोटमै पुगेर पटक पटक छलफल समेत गरेका छन्। तर बालकोटले संसदको अवरोध हटाउने भन्दा बढी अहिलेको गठबन्धन टुट्नुपर्नेमा जोडबल गरेर देउवालाई फर्काएको देखिन्छ। संसद यसै गरिकन चल्दै गयो। संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ। तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ।
र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। जुन वार्ता श्रृङ्खलापछि अवरोधकै बीचमा फागुन 15 गते संसदले अमेरिकी अनुदान एमसिसी सम्झौता अनुमोदन समेत गरिसकेको छ। संसदभित्रको प्रक्रियालाई अवरुद्ध बनाएर सबै विषयमा सदन बाहिर आफ्नो कुरा राख्दै आएको एमाले संसद पुनर्स्थापनापछि निरन्तर यसको औचित्य छैन भन्ने प्रमाणित गर्न खोजेको देखिन्छ। जुन अवरोधका कारण अहिले स्वयं सत्ता गठबन्धनका नेताहरू नै आजित भएका छन्। परिणाम संसद भङ्ग गरेर अर्ली इलेक्सनमा जान सकिने विकल्पका बारेमा सरकारमा रहेका दलहरूले छलफल अघि बढाएका छन्। हाम्रो सम्पूर्ण ध्यान अब निर्वाचनमा केन्द्रित हुनेछ, निर्वाचनको तयारीमा केन्द्रित हुनेछ। निर्वाचनको निम्ति नै सङ्गठन, निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण, सिङ्गो पार्टी शक्तिलाई उपयुक्त हिसाबले जिम्मेवारी प्रदान गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी यो चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छौँ र हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ। त्यसो त यो विकल्प नेकपा एमालेका लागि अनुहारमा लागेको अभूतपूर्व संसद अवरोधको धब्बा मेटाउने एउटा सही विकल्प पनि हुन सक्छ। त्यसैले नेकपा एमालेका नेताहरू चुनाव घोषणा गर्न सरकारलाई चुनौती दिइराखेका छन्। किनकि संसद भङ्ग भइहालेको अवस्थामा एमालेको पार्टी व्हिप उल्लङ्घन गर्ने मध्ये 14 जना सांसदको पद स्वत जान्छ। त्यसपछि नेकपा समाजवादीको राजनीतिक हैसियत परीक्षण हुन्छ भन्ने एमाले नेतृत्वको बुझाइ छ। संसदभित्रको अवरोधकै बीचमा संसदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धमा महाभियोग प्रस्ताव दर्ता भएको छ। उक्त महाभियोगमाथि संसदीय प्रक्रिया अघि बढाउन सभामुख सापकोटाले महाभियोग सिफारिस समिति गठन गरेका छन्। 11 सदस्यीय समितिमा एमालेका 4 जना सांसद छन्। अनि रोचक के छ भने सभामुखको पदीय हैसियतमाथि प्रश्न उठाएर 6 महिनादेखि रोस्ट्रम घेरेर नारा लगाइरहेको एमालेकै प्रमुख सचेतक विशाल भट्टराईले सभामुखले गठन गरेको समितिमा बस्ने सदस्यको नाम संसद सचिवालयलाई बुझाएका छन्। एकातिर सभामुखलाई अस्वीकार गर्छौँ भन्दै संसदीय प्रक्रियामा भाग नलिने, अर्कोतिर समितिमा बस्नका लागि सभामुखलाई आफ्ना पार्टीका सांसदको नाम सिफारिस गर्ने, यो एमालेको दोहोरो भूमिकाले संसदको अवरोध गलपासो बन्दै गएको स्वत पुष्टि हुन्छ। जो संसदप्रति पार्टीले लिएको दोहोरो नीतिको सुरक्षित अवतरण खोजिराखेको छ। सभामुखमाथि महाभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ, ल्याउँछ नै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिराखेका छौँ। ससम्मान बहिर्गमित हुनुहोस्, ससम्मान हट्नुहोस्, कमसेकम संसदले निष्कासन गर्नु पर्यो भन्ने नहोस् भन्ने पनि हामी सोचिरहेका छौँ। उहाँका क्रियाकलापहरू अनुचित छन्। जनताबाट निर्वाचित भएका सांसदहरूले 6 महिनासम्म जनजीविकाका सवाल उठाउन पाएका छैनन्। बजेटको चरम दुरुपयोग भएको छ। तर सांसदहरूले आफ्नो क्षेत्रको विकास निर्माणको विषयमा समेत सरकारको ध्यानाकर्षण गराउन पाएका छैनन्। समीक्षा अवधिमा बजेट कार्यान्वयनको समीक्षा, मुलुकको विदेश नीति, अनपेक्षित मूल्यवृद्धि जस्ता विषयमा सरकारले जवाफ दिनु परेको छैन। प्रमुख प्रतिपक्षी नेकपा एमाले त्यसमा साक्षी बसेको छ। सरकारलाई हाई सन्चो भएको छ। संसदको चालु विधेयक अधिवेशनमा एउटा विधेयकमा पनि छलफल भएको छैन। यो अधिवेशनबाट नागरिकता विधेयक, निजामती कर्मचारी विधेयक, प्रहरी समायोजनसँग सम्बन्धित विधेयक, यौन हिंसा विरुद्धको विधेयक, तेजाब पीडितका पक्षमा कानुन बनाउन ल्याइएका कानुनहरू सबै अलपत्र परेका छन्। सरकारका कमी कमजोरीका विषयमा सरकारलाई खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्षले वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचन सम्बन्धी महत्त्वपूर्ण प्रश्न समेत संसदमा उठ्न दिएको छैन। मुलुकको सीमा मिचिएको छ, पिल्लस बेपत्ता भएका छन्, नेपाली भूमि अतिक्रमणमा परेको छ, विदेशमा नेपालीहरू अलपत्र छन्। न्यायालय लगातार अवरुद्ध छ, निकममा साबित हुँदै गएको छ। तर एमालेको अवरोधकै कारण संसदमा यी विषयले समेत प्रवेश पाएका छैनन्। नेकपा एमाले भदौ 23 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको 9औं अधिवेशन भदौ 23 गते, भदौ 25 गते, 27 र 29 गते बसेका सबै बैठकहरूलाई अवरुद्ध बनायो। त्यस्तै सोही अधिवेशनका असोज 4, 7, 11, 14, 19, 22 अनि 25 गतेको बैठक पनि एमालेकै कारण विवादित बन्यो, अवरुद्ध बन्यो। 9औं अधिवेशनको अन्तिम बैठक कार्तिक 11 गते पनि
एमाले अवरुद्ध गरेर टुङ्ग्यायो। सङ्घीय संसदको 10औं अधिवेशन मङ्सिर 28 गते सुरु भयो। विधेयक अधिवेशनका रूपमा लिएको यो अधिवेशनका 10 दिनका बैठकहरू एमाले अवरोधकै बीचमा अवरुद्ध भएर सिद्धिएका छन्। नेकपा एमाले यो बीचमा सर्वदलीय बैठकमा समेत बस्न अनिच्छुक भयो। सरकारले बोलाएका हरेक वार्ता अस्वीकार गर्दै आयो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा नेकपा एमाले जानै छाडेको 6 महिना भएको छ। तर गएको साउनदेखि फागुनसम्म सांसदको तलब भत्तामा मात्रै 15 करोड 10 लाख अनि सांसदहरूको स्वकीय कर्मचारीको नाममा तलबमा जम्मा 10 करोड 28 लाख रुपियाँ खर्च भएको देखिन्छ। यसरी मुलुक आर्थिक रूपमा टाटपल्टी राख्ने अवस्थामा पुग्दा समेत गम्भीर राष्ट्रिय मुद्दालाई प्रतिष्ठाको बर्कोले छोपिराखेको अनि निर्लज्ज नारा मात्रै लगाएर दिन काटिरहेका नेकपा एमालेका सांसदहरूले यो अवधिको तलब भत्ता किन त्याग्न सकेनन्? जनताको प्रश्नमा चुइक्क नबोल्ने तर संसदलाई बन्धक बनाएर तलब भत्ता पचाउने मेसो मात्रै किन गरिराखे? यो राजनीतिक चरित्रको नेकपा एमालेका सांसदहरूले किन विरोध गर्न सकिराखेका छैनन्? यस्ता पात्र र प्रवृत्ति नेपालको राजनीतिमा नेकपा एमाले भित्र मात्र होइन, सबै दलभित्र छ्याप्ती भएका छन्। त्यसैले चुनाव आइराखेको छ। यस्ता गैर जिम्मेवार अनुहारलाई फेरि पनि यस्तै तमासा देखाउने अवसर नदिउँ। यसका लागि तपाईको एक भोट पर्याप्त छ। यो प्रणाली गलत भएपछि जस्तो सुकै मान्छे छान्नुहोस् त्यहाँ राम्रो मान्छे जाँदैन। हाम्रो जान्छ, पैसामा जान्छ, पैसा कमाउन जान्छ। जो योभन्दा अगाडिको उदाहरण भयो। सकारात्मक काम भएको भए हामी अन्यथा भन्ने थियौँ न, सकारात्मक काम भएन। जुन प्रणालीमा छ त्यो प्रणालीमा मान्छे फेरेर प्रणाली फेरिँदैन। अहिले जुन संसद विघटनको प्रश्न आइरहेछ, संसद विघटन होइन, यो व्यवस्था विघटन गर्नुपर्छ। अब संविधान असफल प्रणाली हो यो। हरेक 10-11 वर्षमा नेपालीले जनताले परिवर्तन खोजे। अब सँगसँगै एउटा चाहिँ जनताले अब के गर्नु पर्यो भने स्थानीय निकायमा देशद्रोही, महाकाली बेच्ने, एमसिसी बेच्ने, तपाईँको क्यान्टनमेन्टमा भ्रष्टाचार गर्ने, ललिता निवासमा भ्रष्टाचार गर्ने मान्छेलाई गाउँ पहिरो नदिनुहोस्। अब जनताले देश रक्षा गर्नु पर्यो। तपाईँ गाउँ बस्न दियो, त एमसिसी बेच्ने होस्, त भ्रष्ट होस्, त चाहिँ तपाईँको एनसेल खाने होस्, त क्यान्टनमेन्टको खाने होस्, त ब्याङ्क लुटेर त हत्यारा होस् भनेर जनताले गाउँ पनि जम्मै प्रणाली ठिक हुन्छ। अर्को एउटा जनताले के गरिदिनु पर्यो भने अहिलेको चुनाव टिकट पनि पैसा दिएर किन्नुपर्ने, त्यसपछि भोट पनि पैसा दिएर किन्नुपर्ने, दादा गुन्डा लगाउनु पर्ने, यो विकृत न्याय निर्वाचन प्रणाली भयो। अब जनताले यसलाई रोक्न कसरी सक्छन् भने अहिले त एकदम पैसा, अहिले जुन ब्याङ्कमा पैसाको कमी भएको भनेको के हो भने यो 3टा निर्वाचनका लागि जम्मै राजनीतिक पार्टी र नेताले पैसा कमाएर खाता मिलिराखे। ब्याङ्किङ च्यानलमा पैसा गएन। अब यिनीहरूले देश बेचेको पैसा हो, एमसिसी बेचेको पैसा हो, एनसेल बेचेको पैसा हो, देश बेचेको भ्रष्टाचार गरेकै पैसा हो। जनताले खोजी खाइदिनुहोस्। काङ्ग्रेसको कोही उम्मेदवार गयो भने मसित 1000 भोट छ 20 लाखले, मसित 500 भोट छ 5 लाखले भनेर पैसा खोजी खानुहोस्। यिनीहरूको बाउको घडेरी बेचेर ल्याए पैसा होइन। भोट हाल्दा चाहिँ विवेक प्रयोग गरेर त्यो छाप लाउने ठाउँमा गोप्य मतदान हुन्छ। जसले बढी पैसा गर्छ, जसले प्रयोग गर्छ, जसले बढी ठुलो जुलुस लाउँछ, जसले ठुलो भोज लाउँछ, त्यसलाई भोट नदिएर सबभन्दा कम पैसा खर्च गर्ने, पैसा खर्च नगर्ने, जुलुस नलाउने इमान्दार मान्छेलाई भोट हालिदिनु भयो भने एकैचोटिमा निर्वाचन प्रणाली सुधार हुन्छ। त्यसैले गर्ने जनताले विवेक प्रयोग गर्नुभयो। तपाईँले घुसा खाएर, मासु खाएर, रक्सी खाएर, पैसा खाएर भोट दिनुभयो भने तपाईँले 100 रुपियाँ खाएको छ भने उसले 5000 हजुल गर्छ। तपाईँले 5000 खाएर भोट हाल्नुभएको छ भने उसले 5 लाख हजुल गर्छ। यो उनीहरूको व्यापार हो। कृपया आफ्नो मत नबेचिदिनु होला। मत बेच्ने भनेर अब नेता बेइमान भएपछि जनता पनि बेइमान हुनु पर्यो। नेताले सिङ्गापुर बनाइदिएको भए सब नियन्त्रणको झुठो रहेछ नि जम्मै कुरो। राजाले स्विजरल्यान्डमा लगाएर पैसा राखे भने रस त 1 पैसा राखेर रिन्छ।
त्यसैले जब नेता झुट कुरो गर्छन्, ठग्छन् भने अब जनताले पनि देशका लागि गलत कुरा गरिदिनु पऱ्यो। के गरिदिनु पऱ्यो त भन्दाखेरि पैसा खुब खाइदिनु पऱ्यो, भोज खुब खाइदिनु पऱ्यो, जुलुसको जसले लाउँछ त्यसमा पैसा लिएर जानु पऱ्यो। नेतालाई पैसा यति खोजेर खाएर टाट पारिदिनुहोस्, अनि विवेक प्रयोग गर्दा चाहिँ जो राम्रो मान्छे छ, जसले भोट किन्दैन, जसले चुनावमा ठुलो जुलुस दादा गुन्डा प्रयोग गर्दैन, त्यो मान्छेलाई भोट हालिदिनुहोस् त। एकैचोटि निर्वाचन प्रणाली सुधार हुन्छ। हामी चाहिँ के भन्छौँ भने यो निर्वाचन प्रणाली र यो व्यवस्था नफेरिकन यो समस्याको समाधान हुँदैन। जनताले अब नागरिक सरकार र नागरिक आयोग बनाउनुपर्छ। एउटा कालो भ्रष्टका ठाउँमा सेतो भ्रष्ट पुर्याउने चुनाव मात्रै हो, केही हुनेवाला छैन। त्यसैले यसलाई जनताले विद्रोहको रूपमा प्रयोग गर्नुहोस्। यो त्यसै जनतालाई सार्वभौम सत्ता सम्पन्न भनेको होइन, सार्वभौम सम्पन्नता अधिकार प्रयोग गर्नु पऱ्यो नि तपाईँहरूले। यो अधिकार प्रयोग गरिदिनु भयो भने जम्मै नेता पनि ठेगान हुन्छन्, पार्टी पनि ठेगान हुन्छन्। म जनतालाई यही आह्वान गर्छु। संसद प्रमुख प्रतिपक्षी दलको हो। संसदलाई प्रभावकारी बनाउनु र सरकारलाई जवाफदेही बनाउनु प्रमुख प्रतिपक्षी दलको दायित्व हो, धर्म हो, जिम्मेवारी हो। तर नेकपा एमाले निरन्तर सरकारले संसद चलाउने वातावरण नबनाएको टिप्पणी गरेर पन्छिराखेको छ। नेताहरू कटाक्ष गर्छन्, अझै पनि संसद भेन्टिलेटरमा छ रे, जिउँदो छैन तर मरेको पनि छैन रे। ताजा जनादेश लिन खोज्दा प्रतिगमन देख्ने अदालत आफै तमासा देखाएर बसेको छ रे। निर्धक्क संसद मर्नु वा बाँच्नुको के अर्थ छ? नेकपा एमालेका नेताहरू यो प्रश्न गरिरहेका छन्। नेकपा एमालेका नेताहरूलाई यो अवस्थामा सोध्नै पर्छ। संसदलाई काम गर्न नदिने, संसदलाई कोमामा पुर्याउने, संसदलाई बन्धक बनाउने, अनि त्यही संसदमा गएको हाजिर गराएर अनि लाजै नमानिकन तलब भत्ता चाहिँ बुझ्ने। माननीय ज्यू चुनाव आइसकेको छ, अब कम्तीमा अलिकति नैतिकता र इमान्दारिता पनि देखाउने हो कि नत्र जनताले सजाय दिनेछन्। हवस् त, समाचारभित्र न्याय, समाचारभित्र तथ्य र समाचारभित्र सत्य खोतल्ने अभियान कार्यक्रम समाचार चक्र आजलाई यति नै। अर्को अङ्कमा फरक विषयका साथ उपस्थित हुने नै छौँ। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।